ल अब अर्कै ठाउँतिर खोज्न जानुपर्ने हुन्छ। स्वास्थ्यको लागि राम्रो हेल्दी ओके पुग्न पनि लाग्छ अलिकति टिप्नुपर्छ अब च्याप पलाएर सिस्नु पकाउँदैछ हामी कतिको मिठो छ हेलो एन्ड नमस्ते साथीहरू फेरि पनि स्वागत छ तपाईँहरूले मेरो युट्युब च्यानलमा। सो आजको हाम्रो प्लानिङ भनेको ढिँडो अनि सिस्नो पकाएर खाने प्लान गरिरहेका छौँ। सो अहिले हामी एकछिनपछि सिस्नो टिपेर पनि देखाउनेछौँ तपाईँहरूलाई सिस्नो आजको सिस्नो कस्तो पाउँछ होइन राम्रो पाउँछ कि नराम्रो पाउँछ कि त्यो अहिले एकछिनपछि नै हामी थाहा पाउनेछौँ। सो हेर्दै गर्नु होला। ओहो यहाँ त टमाटर पनि बबाल फलेको रहेछ। अङ्कलले यहाँ टमाटर टिप्दै हुनुहुँदो रहेछ। टमाटर मजाले खाने पनि आऊ ए टमाटर त अझै छ त यार। ओ यो चाहिँ अङ्कलको टमाटर टनेल हो। बबाल आएछ टमाटर यार। यो टनेलमा चाहिँ टमाटर डेन्जर आउँछ कि। यो चाहिँ हाम्रो सिस्नो टिप्ने बारीको छेउतिर अङ्कलको बारी रहेछ नि त। अनि बारीमा टमाटर बबाल टिपिसक्नु भएको रहेछ। ल ओके गाइज अब चाहिँ निस्किनु पर्ने हुन्छ। सिस्नो खोज्नु जाँदैछ हामी। है साथीहरू सिस्नु पाएको छ। खोइ चिम्डो पनि के चिम्डो हो यस्तो यार। हजुर सिस्नु किरा त केही हुँदैन डाइट हुन्छ डाइट। ओ क्या खतरा फुलहरू फुलिरहेछ यार। दामी यार दामी। ल अब अर्कै ठाउँतिर खोज्न जानुपर्ने हुन्छ। मकै बारी ओ मकै बारी ओहो यहाँ पो बबाल छ त यार। सिस्नु त ओहो दामी। सिस्नु यहाँको चाहिँ एकदम मिठो होला यार। यो लामो लामै टिप्दैऊ न पुरा ज्याममै। यो डाँटहरूको खतरा त्यो चिप्लो हुन्छ कि। क्या सेतो छ त यार बबाल त्यहाँ त्यहाँ। सिस्नु मिठो हुन्छ होला यार। ओहो सिस्नु पनि राम्रो राम्रो छान्नुपर्ने हुन्छ। राम्रो छानेन भने मिठो हुँदैन नि त गाइजहरू फेरि। कुन ठाउँतिर हो यो सिस्नु टिपेको हाम्रो। दामी फुल
यति नै हो यहाँको त्यो कति भयो फुल बल्ल यति हेऱ्यो त पुरा फुल फुल चाहिन्छ हामीलाई फुल टन्नै खोज्नुपर्ने छ त आज चाहिँ यार सिस्नो चाहिँ फेरि ठाउँ ठाउँमा पाउँछ कि प्रशस्तै जहाँ पनि पाउँछ यो सिस्नो भन्ने चिज अर्ग्यानिक चिज हो यो सिस्नो एकदम अर्ग्यानिक चिजहरू खानुपर्ने हुन्छ हामीले माथिर खोज्नु जाउँ ल यता नि पाएन फेरि मिठो होला नि सिस्नो अझै हाम्रो पुगे छैन रहेछ हामी तलतिर अब चाहिँ हामी ओ फर्सिनी छ त यार ठुल्ठुलो फर्सिनी मिसाइदिने हो कि हो तर मिठो काँक्रोको बोटहरू अब त अफ सिजन भइसकेछ नि त यो चाहिँ हाम्रो सिलिमे आमा छोदिङ म हाम्रो छोदिङ म गाउँपालिका वार्ड नम्बर 5 सिलिमेको मकै बारीतिर हामी सिस्नो टिप्दैछौँ अब एकछिनपछि हामी सिस्नो पकाएर ढिँडो र सिस्नो खाएको देखाउनेछौँ सो गाइजहरू यस अर्ग्यानिक खाना होइन अर्ग्यानिक चिजहरू हो यो चाहिँ एकदम अर्ग्यानिक चिजहरू चाहिँ खोजेर खानु होला किनभने अहिले बजारमा पाउने विभिन्न तरकारीहरूमा होइन रासायनिक विषारीहरू मिसाएको हुन्छ त्यही भएर चाहिँ हामी चाहिँ यस्तो आफ्नो बारीको अर्ग्यानिकहरू खाने गरौँ भनेर गर्दैछु खाँदैछु बजारमा चाहिँ फेरि यो सिस्नो भन्ने चिज फेरि फ्री अफ कस्ट के पैसा पर्दैन कि यो चाहिँ फ्री आफ्नै गाउँघरतिर काठमाडौँमा चाहिँ पैसा पर्ने बारीतिर जङ्गलतिर पाउँछ नि त यो काठमाडौँतिर चाहिँ पैसा पर्ने भयो गाउँघरतिर त फ्री हो अनि फ्रीमा पाइरहेको चिज चाहिँ किन फाल्ने राम्रो ओके पुग्न पनि लाग्छ अलिकति टिप्नुपर्छ अब पुग्न लाग्यो कि अब पुग्न पनि लाग्यो सिस्नो त आज त एकदम दामी पाएछ है राम्रो छ पकाउँदाखेरि के हुन्छ पक्कै पनि मिठो हुन्छ होला गाजा पनि पाक्न लागेछ है यहाँतिर हो दामी हो यो भित्रको दाना चाहिँ दाना अचार खान पनि मिल्छ अनि यो गाजाको के हुन्छ नि त थुप्रो हुन्छ यसको फाइदाहरू तर मान्छेले अलिकति नेगेटिभिटीतिर बढी जान थाल्यो कि सो गाइजहरू आज चाहिँ हाम्रो यस्तो बबाल सिस्नो पकाएर खान लागिरहेछौँ यस्तो हेर्दाखेरि खाउखाउ लाग्ने चिज तिन आसे पोलोदेखि किन्छ पाइन यहाँमा त भिटामिन आजिबल पावर खप हो
तयारी अवस्था हो आगो पनि पकाउनु पर्छ सिस्नु त सिस्नु त टन्नै पाएछ त न्युरो पनि हाल्नुपर्छ यो पानी उम्लिसकेपछि यो सिस्नु हालेर पकाउनु पर्ने हुन्छ गाइज धान पनि पाकेको छ धान काट्ने बेला नै भएको छ साथीहरू पानी उम्लिन लायो है अब पानी उम्लिसक्यो हो पिठो नै हाल्यो कि हो पिठो अलिअलि छ अब पानी उम्लिसकेपछि हामी त्यो सिस्नुलाई यसरी त्यो पानीमा हालेर पकाउनु पर्ने हुन्छ सो भिडियोले हेर्दै गर्नुहोला उम्लिसक्यो हो यो आगोमा चाहिँ किन यसरी पोल्यो भन्दाखेरि चाहिँ सेयो भन्दाखेरि चाहिँ किराहरू छ भने यसो जरुस भनेर कि तर किरा छैन मैले राम्रो सफा गरी केला गरेको नै अब सिस्नु तयार हुँदैछ ग्यासमा कति पकाउ भनेर सिस्नु चाहिँ आगोमै पकाएको मिठो हुँदो रहेछ ल च्याप्प लगाएर सिस्नु पकाउँदैछ हामी मसलाहरू चाहिँ लास्टमा पाकिसकेपछि हाल्ने मसला त हाल्नु पर्दैन होला मसला के हाल्नु पर्दैन तेल पनि हाल्नु पर्दैन होला पर्छ तेल हाल्ने तेल थोरै हाले पुग्छ यदि थाहा नभएको साथीहरूले हामीले जसरी त्यसरी नै पकाउनु पर्यो तेल पनि अगाडि नै थोरै राख्ने धेरै राख्ने होइन थोरै थोरै हाल्नु पर्यो तेल थोरै राख्दा हुन्छ धेरै राख्नु राखेको ग्यास्ट्रिक हो सिस्नु पाक्न आयो लसुन नै हाल्नुपर्छ लसुन टिमुर खोर्सानी यस नुन अनि अरू अलिक तेल तेल त हालिसक्यो अघि नै त्यति नै हो सिस्नुमा मसलाहरू हाल्नु पर्दैन सिस्नुमा त्यसो टमाटर समाटर केही हाल्नु पर्दैन कि ओहो टिमुर त कति धेरै है लोकल लसुन पनि हाल्नु पर्यो हौ कमे
टिमुर के भयो टिमुर पिनिसक्यो लसुन हाल खुर्सानी नुन अलिकति हाल पिनेकै छ भन्ने भइहाल्यो नि हुन्छ कि हो पिरो होला ल ल ल तयार हुँदैछ पाकेपछि चाहिँ यस्तो हुन्छ गाइस हेर्नु होला पानी बसाउनु पर्यो ढिँडो नै पकाउनु पर्यो नि त धान भयो तयार ल ढिँडो पसाल्ने हो अब ढिँडोको लागि चाहिँ पानी पसाल्ने तातो पानी नहाल्ने रे चिसो चिसो पानी ल ल ल सब मिक्स होला नि त्यति अगाडिको मेस आइन् अहिले त्यो म्याउने पनि तर कमाइ चाहिँ अझै युम वाउ वा दामी हेर दामी पालेसी धान हो कि हामी वाउ ल बच्चाहरू यहाँ मकै मकै चुट्दैछ ओ तिम्रो नाम के हो अनि यस हात दुख्यो कि दुखेन ए ल बिस्तारै गर्न है अनि तिम्रो नाम के हो यस हात दुख्यो ल अनि यता तिम्रो नाम के हो मेरो नाम सुजना मगर हो ल ठिक छ भएको दिएन त्यो भाइ छिङ मजा लङ मुलाम नि तपाईँ घन्टा आएछ मलाई तयार हुँदैछ ढिलो सिस्नु अघि नै रेडी भइसक्यो है अब ढिलो रेडी भइसकेपछि ल्याम्मै हान्ने हो लसिङ मजाले रेडी भइसकेको अवस्था हो ए खुर्सानी सुर्सानी सब आइसकेछ ढिलो तयार हुँदैछ ठिक छ तपाईँ
ए ढिँडो पस्किसक्यो नि अब त ऊ बच्चा ल सिस्नु ल सिस्नु ल ढिँडो अब रेडी भइसकेको अवस्था हो अब ल्याममै खाइदिउँ ल सुरु मिठो कतिको मिठो छ यस गाइज फाइनली आजको हाम्रो ढिँडो र सिस्नो खाने कार्यक्रम पनि सकेको अवस्था हो भिडियो कस्तो लाग्यो आजको हाम्रो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला अब हामी अर्को भिडियोमा फेरि भेटौँला ओके बाई बाई गाइज